गाइस यो माछा चाहिँ चरङ्गे खोलाबाट आज मारेर ल्याएको है। एकदम माछा चाहिँ अब असला भनेको लास्टमा कत्ले माछा रहेछ। तर आज मजाले खानुपर्छ। ल गाइस अब यसलाई चाहिँ टक्क धुइयो रेडी बनाइयो। अब यसको पकाउने पालो। अब यो मारेको त देखाउनु पाइएन हैन, यो चाहिँ इनलिगल तरिकाले मारेको हो। यो चाहिँ हाम्रो सुरुमा गयो नुन, त्यसपछि गयो थोरै तेल। खुट्टा नि रह्यो यार। त्यसपछि अब जान्छ बेसार। अब गइन्छ यसलाई हामी मोल। टक्क रेडी भइसक्यो। अब चाहिँ हामी चाहिँ ग्यासमा भन्दा नि एकदम स्पेसल ठाउँमा हैन, लोकल तरिकाले आगोमा पकाइन्छ। यी आगो पनि रेडी भइसक्यो। लोकल तरिकाले आगोमा पकाएर टक्क अब यो माछालाई चाहिँ सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तेल तताइन्छ। तेलमा चाहिँ हल्का, बेसी पनि हैन, हल्का लिमिटमा त्यसलाई फ्राई गर्ने हो। फ्राई गरेपछि चाहिँ पछि झोल हालेर खाँदाखेरि लेट्स सी हेर्दै गरौँ है त कस्तो बन्दो रहेछ रेसिपी। हामीले हाल्यौँ तेल। गाइस फाइनली हाम्रो चाहिँ माछा चाहिँ फ्राई भइसक्यो। अब बाँकी भनेको चाहिँ हाम्रो अब अलिकति यसो सामान, यसो अलिकति प्याज गोलभेडा सोलभेडालाई चाहिँ कटिङ गर्नु बाँकी छ। मसला नि यहाँ रेडी हुँदैछ कि बस यति गरेपछि त फेरि सक्यो हो।
आएको पनि आयो है भिडियोमा कता मुख बाहिर गएको आयो धेरै भुटेको छैन नि अलिअलि भुटेको सानाबाट प्याज लिएर ल्याएर त आएर के लसुन